लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस, यसमा जम्मा चारवटा छ, 1, 2, 3, 4. फर्स्ट लिमिटेसन छ, इट डज नट टेल अबाउट डाइमेन्सनलेस कन्स्ट्यान्ट भन्छ. यसले के भन्छ भने, जस्तै हामीले पढ्यौँ नि, टाइम पिरियड अफ सिम्पल पिरियड भनेको टी इज इक्वल टु के रुट एल बाई जी पढ्यौँ. अब यो के भने, के हो डाइमेन्सनलेस कन्स्ट्यान्ट हो. अब यो के को भ्यालु हामीले पछि गएर एक्सपेरिमेन्टल फाइन्ड गर्यौँ कि 2π हुन्छ भने फाइन्ड गऱ्यौँ है, तर हामी डाइमेन्सनलाइसिसबाट हामीले डाइरेक्ट के को भ्यालु 2π फाइन्ड गर्न सक्दैनौँ. त्यही भन्न खोजेको, वी क्यानट डिराइभ फिजिकल इक्वेसन कन्टाइनिङ ट्रिगोमेट्रिक इक्वेसन, एक्सपोनेन्सियल इक्वेसन, लोगारिथमिक इक्वेसन भन्छ. भनेको त्यस्तो एउटा फिजिक्स इक्वेसन छ जहाँ चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन भएको, एक्सपोनेन्सियल फङ्सन भएको, लोगारिथमिक फङ्सन भएको, त्यस्तो टाइपको फिजिकल इक्वेसनलाई हामी डाइम गर्न सक्दैनौँ. जस्तै हामीले एन इज इक्वल टु एन नट इको पावर माइनस लेम्डा टी, यो भनेको एउटा के हुन्छ भने रेडियो एक्टिभ के हो इक्वेसन हो. यो इक्वेसन हामी डाइम गर्न सक्दैनौँ किनकि यहाँ के छ, एक्सपोनेन्सियल फङ्सन छ. तिन नम्बरमा, इट डज नट टेल वेदर अ फिजिकल क्वान्टिटी इज अ स्केलर हो भेक्टर भन्छ. जति पनि हामीले पढ्यौँ नि, जस्तै यहाँ हेर्नु, यो टाइम पिरियड हो, यो एल हो, यो जी हो, यो नम्बर अफ एटम्सहरू हो, यो टाइम हो. अब यो प्यारामिटरहरू स्केलर हो कि भेक्टर हो, यसले केही पनि डिल गर्दैन. इफ अ फिजिकल क्वान्टिटी डिपेन्ड्स अन मोर देन 3 फ्याक्टर्स ह्याभिङ डाइमेन्सन देन द फर्मुला क्यानट बी डिराइभ भन्छ. यसले के भन्छ भने, हामीले के पढ्यौँ भने, जहिले पनि हामी एमएलटी पढ्यौँ नि, यसमा एउटा के भन्ने थप्दियो अरे, त्यस्तै एउटा फिजिकल क्वान्टिटी छ अरे जुन कि एमएलटी पनि भर पर्छ, के पनि भर पर्छ भने, अब यो चारा हुने बित्तिकै, 3 बढी हुने बित्तिकै, यो डाइमेन्सनल फर्मुला एनालाइसिस के हो, वर्क गरिँदैन. टु डिराइभ द फर्मुला, त्यही भन्दैछ. सक्यो है, अब अर्को हेरौँ. इफ अ डायमिटर अफ द रड इज दिस भ्यालु, एउटा रड छ अरे जसको डायमिटर के छ, यो भ्यालु छ अरे, के भन्छ भने, वाट डज इट मिन भन्छ. यसले के भन्छ भने, जस्तै 56.47 प्लस माइनस 0.02 mm छ होइन, एक्चुअल डायमिटर अफ रड भनेको चाहिँ 56.47 यहाँसम्म हुन्छ. अब बाँकी रहेको इन्स्ट्रुमेन्टल इरर भनेको चाहिँ प्लस माइनस 0.02 mm हो भन्छ. भनेको मतलब, अब यो भ्यालु योभन्दा लेस हुनसक्छ, यतिले लेस हुनसक्छ, अथवा योभन्दा यतिले बढी हुनसक्छ. यसको मिनिङ के लाग्छ भने, जस्तै हेर्नु, लेस भ्यालु यो, हाई भ्यालु यो, भनेको यसको मिनिङ के हुन्छ भने, यतिको रेन्जमा के भर्न पर्न सक्छ भन्नु खोजेको. नेक्स्ट छ सिग्निफिकेन्ट फिगर्स भन्छ, रमाइलो छ है. यसले के भन्छ भने, द नम्बर अफ डिजिट्स इन अ गिवन मिनिङफुल नम्बर आर कल्ड सिग्निफिकेन्ट फिगर्स भन्छ. सिग्निफिकेन्ट फिगर्स भनेको चाहिँ एक्चुअलमा नम्बर अफ डिजिट्सहरू भन्छ. जस्तै यहाँ कत्रो छ, 1, 2, 3, 4 छ नि. जस्तै सिग्निफिकेन्ट नम्बर अफ डिजिट्सहरू हो, कहाँको डिजिट्सहरू भन्दाखेरि चाहिँ एउटा दिएको मिनिङफुल नम्बरबाट अरे, आर कल्ड सिग्निफिकेन्ट फिगर्स भन्छ. बुझिन्छ पछि गरे के भन्छ भने, इट डिपेन्ड्स अपन द लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्ट भन्छ. अब लिस्ट काउन्ट भनेको के हो, यो पनि बुझ्छौँ हामी. यो सिग्निफिकेन्ट फिगर भनेको चाहिँ लिस्ट काउन्टमा डिपेन्ड हुन्छ भन्छ. जस्तै फर एक्जाम्पल, लेन्थ अफ द रड आर कति दिएको छ भने, लेन्थ अफ द रड, जस्तै एउटा रड छ जसको लेन्थ हामीले मेजर गऱ्यौँ, हामी भर्नियर क्यालिपरले मेजर गऱ्यौँ, अर्को हामीले स्क्रु गेजले गऱ्यौँ, अथवा स्पेरोमिटरले गऱ्यौँ. भर्नियर क्यालिपरले मेजर गर्दाखेरि हाम्रो भ्यालु यति आयो, 2.17 cm आयो अरे. कसले, भर्नियर क्यालिपरले मेजर गर्दाखेरि. स्क्रु गेज अथवा स्पेरोमिटरले मेजर गर्दाखेरि 2.176 cm आयो अरे. अब यहाँ लिस्ट काउन्ट के हुन्छ भने, 0. यो पोइन्ट यहाँ छ, पोइन्ट यहाँ छ, अगाडि 0 राख्ने, यो पनि 0 राख्ने, अन्तमा 1 बनाउने, 0.01 cm अरे. भर्नियर क्यालिपरको लिस्ट काउन्ट भनेको 0.01 cm आयो.
सिमिलरली यदि हामी स्क्यु ग्राम्समा नापिम भने अथवा स्पिरोमिटरमा हामीले नापिम भने यसले चाहिँ कता हुन्छ 0.001 कसरी हेर्ने 0.001 भएर आयो. यसको मतलब स्क्रु ग्याउस र स्पिरोमिटरको डिस्काउन्ट सेम हुन्छ भन्न खोजेको हो क्या. यदि हो भने यसको सिग्निफिकेन्ट फिगर कति भन्दाखेरि 1, 2, 3 यति आयो. यसको सिग्निफिकेन्ट कति आयो भन्दाखेरि चाहिँ 4 आयो. 1, 2, 3, 4 आयो. कहिलेकाहीँ डिस्काउन्ट भनेको भर्नियर ग्राफिकल डिस्काउन्ट भनेको 0.01 सेम हुन्छ नि यसलाई यस्तो भनिन्छ है 0.1 mm पनि भनिन्छ. किन थाहा छ? किनकि सिएम र एमएम रिलेसन कस्तो हुन्छ भने 10 मल्टिप्लाई गर्नुपर्छ. 1 cm भनेको त 10 मल्टिप्लाई गर्नुपर्छ नि त. यो भनेको 0.01 भनेको यो सिएम भनेको के अब 10 mm आयो नि त. गर्दाखेरि 0.1 mm आयो नि त. हो एउटै कुरो है भयो बुझ्यो होला होइन. अब के भन्छ नि यहाँ नि 2.17 भनेको भर्नियर क्यालिपरले नापेको हो नि त यो रिडिङ होइन. यो के हो जुन पाइथिङ नम्बर होइन, यो त एउटा मिनिङफुल नम्बर हो नि त. यी मिनिङफुल नम्बर हो नि त होइन. यहाँ कता डिग्री छ 1, 2, 3 छ होइन. त्यसलाई नै हामीले सिग्निफिकेन्ट फिगर भनेको थियौँ है. फेरि भन्छौँ यहाँ द नम्बर अफ डिजिट्सहरू भन्छ 1, 2, 3 इन अ गिवन मिनिङफुल नम्बर भन्छ. यो मिनिङफुल नम्बरमा आर कल सिग्निफिकेन्ट फिगर्स. इट डिपेन्ड्स अपन द लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्ट भन्छ. लिस्ट काउन्ट कति थियो? यो थियो होइन. त्यस लिस्ट काउन्ट भनेर थाहा भइहाल्छ. 0, 1, 2, 3 भइहाल्यो, 3 आइहाल्यो, 1, 2, 3, 4 फोर आइहाल्यो. अब लास्टमा के भन्छ भने द मोस्ट सिग्निफिकेन्ट फिगर यहाँ 3 छ, यहाँ 4 छ, अरू कुनै इन्स्ट्रुमेन्टको 5 होला, अर्कोको 6 होला. द मोस्ट सिग्निफिकेन्ट फिगर गिभ्स मोर प्रिसिस भ्यालु अफ द इन्स्ट्रुमेन्ट मेजर अफ द मेजरमेन्ट भन्छ. प्रिसिस भनेको शुद्धता भएको राम्रो देखाउँछ भन्छ. जति सिग्निफिकेन्ट फिगर बढी भयो उति नै के हुन्छ भने त्यो इन्स्ट्रुमेन्टको के हुन्छ भने प्रिसिसनको दिने भ्यालु बढी हुन्छ भन्छ. जस्तो हामीले अर्डिनरी स्केल लटरी नापेको भए कति बेला आउँथ्यो भने 2.1 मात्रै आउँथ्यो. यो भनेको फ्रम ओर्डिनरी स्केलबाट जुन हामी स्कुलमा लान्छौँ नि एक्जाम यो भयो. यसको भनेको यसको लिस्ट काउन्ट कति भयो भन्दाखेरि 0.1 भइहाल्यो. अनि सिग्निफिकेन्ट फिगर कति भन्दाखेरि 2 भयो. त्यसैले यो बेटर होइन. ओर्डिनरी स्केललाई नाप्नु भन्दाखेरि भर्नियर क्यालिपर नाप्नु धेरै बेटर हो. र योभन्दा नि स्क्यु ग्याज स्पिरोमिटर नाप्नु भनेको मोर बेटर हो. किनकि योसँग मोस्ट सिग्निफिकेन्ट फिगर भ्यालु छ अथवा के हो लिस्ट काउन्ट धेरै कम हुनुपर्छ. द लेंथ अफ द रड इज एक्जैक्टली 1 cm. When a student मेजर it by different instruments, he found readings as 1.0 cm, 1.00 cm and 1.000 cm, which is the most accurate measurement भन्छ. यहाँ फेरि हामी नबुझौँ कि 1.0 cm, 1.00 cm को एक्चुअलमा सेम कुरा हो है. फेरि जिरो किन लेखेको नभन्नु. यसमा के हुन्छ भने लिस्ट काउन्टलाई पनि जोडेर लेखेको छ क्या. र प्रत्येक मेजरिङ इन्स्ट्रुमेन्टको प्रत्येकको के हुन्छ भने आफ्नो लिस्ट काउन्ट हुन्छ. रडको लेन्थ एक्ज्याक्टली 1 cm छ. हामीले मेजर गऱ्यौँ एउटा इन्स्ट्रुमेन्टबाट लिस्ट एउटा इन्स्ट्रुमेन्टको एउटा लिस्ट काउन्टबाट यति हुँदो रहेछ. अर्को इन्स्ट्रुमेन्टको अर्को लिस्ट काउन्ट हुन्छ, त्यहाँबाट मेजरमेन्ट गऱ्यौँ यति भयो, अर्कोबाट यति मिल्यो. अब त्यो मध्येमा कुन चाहिँ मोस्ट एकुरेट मेजरमेन्ट हो त भन्छ, म्हणजे कुन इन्स्ट्रुमेन्ट राम्रो हो त भन्छ. एक्ज्याक्ट लेन्थ त यति भइहाल्यो हो. रिडिङ के छ 1.0 cm, 1.00 cm अनि यति छ. डिस्काउन्ट भनेको कति भयो 2 भएर 0.1 cm भइहाल्यो. डिस्काउन्ट भनेको 0.01 यति भइहाल्यो. डिस्काउन्ट कति आयो 0.001 cm. सिग्निफिकेन्ट दुइटा भएर 2 आयो, यहाँ 3 यहाँ 4 आयो. फर मोस्ट एकुरेट इन्स्ट्रुमेन्टको लागि के हुन्छ डिस्काउन्ट धेरै कम हुनुपर्छ र सिग्निफिकेन्ट धेरै हाई लिनु. त्यसैले के हुन्छ हाम्रो एक्ज्याक्ट राम्रो चाहिँ के हो यो इन्स्ट्रुमेन्ट हो जुन चाहिँ के छ बेटर छ अरूभन्दा. किनकि यसको डिस्काउन्ट धेरै कम छ र सिग्निफिकेन्ट के छ धेरै हाई छ इन कम्पेरिजन टु अदर भन्छ. लास्ट अर्को छ
एकुरेसी एन्ड प्रिसिसन भन्छ, एकुरेसी एन्ड प्रिसिसन। सुरुमा हेरौँ एकुरेसी। एकुरेसी अफ अ मेजरमेन्ट इज हाउ क्लोज